नेपालभरि नै नेपाल, ने नेपाल टेलिकमका ग्राहकको सङ्ख्या एकदमै बढी छ र साथसाथै एनटिसीले प्रोभाइड गरेका विभिन्न सर्भिसहरू जुन ग्राहकहरूले प्रयोग गर्नुहुन्छ ती सर्भिसहरूलाई एनटिसीले कतिपय बेलामा एनटिसीका सर्भिस कोडको माध्यमबाट पुर्याइरहेको हुन्छ आज मैले यो भिडियो मार्फत तपाईँलाई एनटिसीले प्रोभाइड गरेका विभिन्न सर्भिस कोडहरू जसलाई प्रयोग गरेर तपाईँले सहज तरिकाले आफ्नो मोबाइलमा एनटिसीका विभिन्न सर्भिसहरूलाई एक्टिभेट गर्न सक्नुहुन्छ यी सम्पूर्ण सर्भिस कोडहरूको बारेमा यो भिडियोमा मैले जानकारी दिन गइरहेको छु यदि तपाईँले यो जान्न चाहनुहुन्छ भने चा यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला नमस्कार म कृष्ण घिमिरे टेक्निकल भ्यू च्यानलमा तपाईँलाई स्वागत छ ल साथै टपिक सुरु गरौँ साथीहरू टपिक अगाडि गा बढाउनुभन्दा पहिले मैले तपाईँलाई एउटा अनुरोध गर्न चाहेँ टेक्निकल भ्यु च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने रातो कलरको सब्सक्राइब बटन दबाएर च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथसाथै यसको साइडमा रहेको बेल आइकन प्रेस गरिदिनु होला जसले गर्दाखेरि यस्तै खालका भिडियोको नोटिफिकेसन तपाईँहरूको मोबाइलमा छिटै आउनेछ ल साथीहरू टपिक सुरु गरौँ अब मैले तपाईँलाई एनटिसीको सिमबाट जति पनि सर्भिसहरू छन् ती सम्पूर्ण सर्भिसहरूको जानकारी वान बाई वान दिन गइरहेको छु अब हामी जाउँ सिधै डायल प्याडमा तपाईँको मोबाइलमा एन्टिसीको सिम छ भने तपाईँले यो सर्भिस जुन मैले बताउन गइरहेको छु यसलाई प्रयोग गर्न सक्नुहुन्छ जति पनि कोडहरू छन् त्यसलाई प्रयोग गर्न सक्नुहुन्छ अब मैले सिधै डायल प्याडमा लिएर जान चाहन्छु सबैभन्दा पहिलो सर्भिस कोड जुन हामीले कमनली आफ्नो मोबाइलमा प्रयोग गरिरहन्छौँ स्टार फोर हन्ड्रेड हेस अनि डायल गरिदिने यो कोडको बेनिफिट के छ भने तपाईँको मोबाइलमा रहेको टोटल ब्यालेन्स यसले जति बेला पनि तपाईँले एप्लाई गरेर हेर्न सक्नुहुन्छ हुन त यो मैले खासै जानकारी दिनुपर्ने आवश्यकता छैन त्यही पनि सम्पूर्ण सर्भिस कोड जुन बढी आवश्यक पर्छन् हामीलाई बताउने पर्ने भएको हुनाले मैले सबभन्दा पहिले यो कोड राखेको छु निश्चय पनि तपाईँलाई यो पहिलेबाट जानकारीमा छ त्यसै गरी मैले अर्को कोड जुन बताउनु गरेको छु यो कोडलाई तपाईँले युज गरेर आफ्नो मोबाइल नम्बर पत्ता लगाउन सक्नुहुन्छ जुन मोबाइल हामीले प्रयोग गरिरहेका छौँ स्टार नाइन यस् yes. यो नम्बरको बेनिफिट के छ भने जब यसलाई हामीले डायल गर्छौँ तपाईँले जुन आफ्नो मोबाइलमा राखेको सिम छ त्यो सिमको नम्बर हेर्न सक्नुहुन्छ ल हेर्नुहोस् यहाँ हेर्न सक्नुहुन्छ नम्बर आइसकेको छ जुन नम्बर तपाईँको छ त्यो नम्बर यहाँ सो गर्छ त्यसै गरी अर्को एउटा कोड छ जुन कोडलाई हामीले युज गरेर कुनै पनि बेलामा डाटा सर्भिसहरू धेरै डाटा सर्भिसहरू हामीले एक्टिभेट गराउन सकिन्छ यहाँबाट ल हेर्नुहोस् यहाँ देखाइरहेको छ ब्यालेन्स सिक्स पोइन्ट फाइभ फोर रुपिज छ भने विभिन्न अफरहरू छन् यहाँ मध्येबाट कुनै पनि अफर तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ जस्तै पहिलो नम्बरको अफरलाई सेलेक्ट गर्नु पर्यो भने वान लेखेर तपाईँले सेन्ड गरिदिनु पर्ने हुन्छ अनि त्यसमा तपाईँको मनसुन अफर छ मनसुनको बोनस फिफ्टी पर्सेन्ट छ त्यस्तै विकेन्ड अफर यस्ता खालका विभिन्न डाटा सर्भिसहरूले तपाईँले यहाँबाट डाइरेक्टली एक्टिभेट गर्न सक्नुहुन्छ त्यस्तै एउटा चाहिँ कोड रहेको छ जसलाई युज गरेर तपाईँले कुनै पनि बेलामा स्टार चौध पन्ध्र स्टार फाइभ ह्यास यो कोडलाई युज गरेर तपाईँको मोबाइलमा अहिले भर्खर एक्टिभेट भएको डाटा मध्येबाट कति डाटा बचेको छ त्यो पत्ता लगाउन सक्नुहुन्छ ल हेर्नुहोस् यु हेभ नो फ्री रिसोर्सेस प्लिज डायल यति भनेको भन्नाले मैले अहिलेसम्म यसमा डाटा प्याक लिएको छैन त्यसैले गर्दाखेरि कुनै फ्री रिसोर्स युज गर्नुभएको छैन भनेको चाहिँ एउटा मेसेज पनि आएको छ म देखाउन चाहन्छु है यहाँ हेर्नुहोस् प्याकेज स्टेटस यु हेभ नो फ्री रिसोर्सेस प्लिज डायल भनेको छ भनेपछि हामीले कुनै पनि फ्री रिसोर्स युज गरेको अवस्था अहिले छैन यस्तो तरिकाबाट तपाईँले कुनै पनि बेलामा यो ब्यालेन्स चेक गर्न पऱ्यो वा तपाईँको डाटा सर्भिस कति लिनुभएको छ डाटा कति बचेको छ त्यो चेक गर्न सक्नुहुन्छ त्यस्तै अर्को कोड रहेको छ तपाईँले यदि आफ्नो मोबाइलमा थ्री जी मोबाइल थ्री जी चलाइराख्नु भएको छ र फोर जी चलाउने सोचमा हुनुहुन्छ भने फोर जीलाई एक्टिभेट गराउनुपर्ने हुन्छ त्यसको लागि स्टार फोर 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 ह्यास गराएर तपाईँले कल गरिदिनुपर्ने हुन्छ यसले तपाईँको मोबाइलमा फोर जी एक्टिभेट गर्छ नेपाल टेलिकम प्राउडली एनाउन्स द लन्चिङ अफ फोर जी सर्भिस भनेको छ प्रेस वान टू एक्टिभेट फोर जी तपाईँको मोबाइलमा फोर जी एक्टिभेट छैन भने वान प्रेस गरेर सेन्ड गरिदिनु होला सेन्ड गरिसकेपछि युर सिम कार्ड निड्स टु बी अपग्रेड टु युज हिम प्लिज रिप्लेस युर सिम कार्ड फ्रम नेपाल टेलिकम मोबाइल काउन्टर्स भनेपछि तपाईँको जुन सिम अहिले राखेको छ त्यो सिम सपोर्टेड छैन भनेको छ अब हामीले नेपाल टेलिकमको नजिकको कार्यालयमा गएर यो सिमलाई चेन्ज गरेर एनटिसीको फोर जी सिम लिन सकिन्छ र फोर जी हाम्रो मोबाइलमा एक्टिभेट भइहाल्छ र त्यस्तै अर्को कोड जुन मैले बताउनु गइरहेको छु तपाईँले कुनै पनि बेलामा आफ्नो मोबाइलमा कुनै रिचार्ज गर्नु पऱ्यो भने स्टार फोर वान वान स्टार त्यसपछि यहाँ सेक्युरिटी कोड राखिदिनु होला जुन सेक्युरिटी कोड छ त्यो राखिदिनु होला र सेक्युरिटी कोड राखिसकेपछि हेस गराएर डायल गरिदिइसकेपछि तपाईँको मोबाइलमा इजिली रिचार्ज हुन हुनुहुन्छ र आजभोलिको कोडिङमा चार सय बाह्र पनि एभाइलेबल छ तपाईँले चार सय बाह्रलाई पनि युज गर्न सक्नुहुन्छ चार सय बाह्र गराएर त्यही सेम प्रोसिजर गराएर कल गरिदिनु पर्ने हुन्छ त्यस्तो गराइसकेपछि तपाईँले इजिली आफ्नो मोबाइलमा रिचार्ज गर्न सक्नुहुन्छ रिचार्ज कार्डको मार्फत त्यस्तै अर्को छ तपाईँले यदि कुनै पनि बेलामा आफ्नै मोबाइलमा भएको ब्यालेन्सबाट कुनै पनि साथीलाई केही ब्यालेन्स पठाउन चाहनुहुन्छ भने त्यस्तो बेलामा स्टार फोर फोर टु, टु। टू फोर टु टू स्टार अनि त्यसपछि तपाईँले यहाँ सेक्युरिटी कोड जस्तै तपाईँको मोबाइलमा जुन सेक्युरिटी कोड आएको हुन्छ जुन तपाईँले यो सिम लिँदाखेरि आएको हुन्छ त्यो सेक्युरिटी कोड यहाँ राखिदिनु पर्ने हुन्छ अब यो मैले त्यसै राखेको छु यस्तै सेक्युरिटी कोड राखिसकेपछि फेरि स्टार गराइदिनु पर्ने हुन्छ त्यसपछि जुन नम्बरमा तपाईँले पठाउन चाहनुहुन्छ त्यो नम्बरलाई यहाँ राइट गरिदिनु पर्ने हुन्छ नम्बर लेखिसकेपछि फेरि स्टार लेखेर तपाईँले कति एमाउन्ट पठाउन चाहनुहुन्छ यदि मानौँ तपाईँले सय रुपियाँ पठाउन चाहनुहुन्छ भने वा दस रुपियाँ पठाउन चाहनुहुन्छ भने त्यस्तो केसमा तपाईँले यहाँ एमाउन्ट लेखिदिनु पर्ने हुन्छ र ह्यास गराइदिइसकेपछि कल गर्दा बित्तिकै तपाईँको मोबाइलमा भएको ब्यालेन्सबाट हन्ड्रेड रुपिज कटेर तपाईँको साथीको एकाउन्टमा ट्रान्सफर हुन्छ यस्तो तरिकाबाट तपाईँले कसै कुनै पनि बेलामा आफ्नो साथीलाई ब्यालेन्स पठाउन सक्नुहुन्छ र अर्को सर्भिस मैले जुन बताउन चाहन्छु तपाईँलाई स्टार चौध पचपन्न यो एनटिसीले प्रोभाइड गरेको पिआरबिटी सिआरबिटी पिआरबिटी जुन एनसेलको छ त्यस्तै सिआरबिटी सर्भिस हो यो सर्भिसलाई युज गरेर तपाईँले आफ्नो मोबाइलमा कसैले कल गर्दाखेरि कुनै न कुनै म्युजिक प्ले गर्ने एउटा सिस्टम बनाउन सक्नुहुन्छ यहाँ हेर्न सक्नुहुन्छ वेलकम टु कलर ट्युन्स भनेको छ कुनै पनि कलर ट्युन तपाईँले राख्न सक्नुहुन्छ जस्तै यहाँ हेर्न सक्नुहुन्छ सङ अफ द डे यदि आजको अहिलेको डेको जुन फेमस सङ छ कुन छ भने सेन्ड गरेर हेर्न सक्नुहुन्छ यहाँ हेर्न सक्नुहुन्छ सुन्छु तिमीले भन्ने एउटा सङ रहेछ यो सङ चाहिँ यहाँको मेन सङ रहेछ तपाईँले यसलाई एक्टिभेट गराउन चाहनुहुन्छ भने वन गराएर सेन्ड गरिदिनु होला तपाईँको एकाउन्टबाट केही ब्यालेन्सेसले काट्छ त्यसको दस रुपियाँ छ किका चार्ज र त्यही अनुसार तपाईँको अटोमेटिकली यो सेट हुन जान्छ तर यसलाई अफ गर्नु भएन भने तपाईँको लगातार काटिरहेको अफ गर्न अन अन गर्न सिआरवाई बिटी सर्भिस अन र अफ गर्न जानुभएको छैन भने यो भिडियोका माथि एउटा आइआइकन आए आएको आए छ होला त्यहाँ गएर तपाईँले हेर्न सक्नुहुन्छ त्यस्तै अब मैले तपाईँलाई अर्को जुन कोड बताउन गइरहेको छु त्यो सम्पूर्ण कोड फेरि कलिङसित रिलेटेड हो मानव तपाईँले कुनै पनि बेलामा फोन गर्ने व्यक्तिको आइडेन्टिटीलाई सो गराउन चाहनुहुन्छ भने ह्यास स्टार ह्यास थ्री जिरो ह्यास गराइदिनु होला है मैले स्टार दुइटा गराएछु यहाँ हेर्न सक्नुहुन्छ इनकमिङ कलर आइडी सर्भिस वाज इनेबल्ड अब यस्तो केसमा तपाईँको कसैले कौ, पनि तपाईँलाई कल गर्छ भने अटोमेटिकली यसमा डिस्प्ले गर्छ नम्बरहरू अर्को जुन मैले बताउनु बताउनुभएको छु त्यसबाट तपाईँले इजिली तपाईँको जति पनि फोनहरू कलहरू आउँछ त्यसलाई डाइभर्ट गर्न सक्नुहुन्छ जस्तै स्टार हेस टु वान ह्यास अनि कल गरिदिनु होला यस्तो केसमा के हुन्छ भने जति बेला पनि कुनै पनि व्यक्तिले तपाईँलाई कल गर्छ भने यस्तो केसमा के हुन्छ भने तपाईँसँग कल आउँदैन कल फरवर्ड हुन्छ अब यसमा के हुन्छ भने कल मात्रै फरवर्डिङ भएको छ माथि हेर्न सक्नुहुन्छ लेखेको छ कल फरवर्डिङ ओके okay. अब यस्तो केसमा के हुन्छ भने कसैले पनि मलाई कल गर्यो भने यसमा कल लाग्दैन भन्नाले इङ्गेज देखाउँछ तर तपाईँले म्यासेजहरू सेन्ड गर्नओर्न सक्नुहुन्छ फेरि अब अर्को मैले कोड बताउन गइरहेको छु तपाईँलाई स्टार हेस थ्री वान ह्यास यो कोडलाई युज गरेर तपाईँले कुनै पनि बेलामा आफ्नो आइडेन्टिटी देखाउनको लागि युज गर्न सक्नुहुन्छ यो कोडलाई एक्टिभेट गर्नु बाई चान्स तपाईँले कल गर्दाखेरि आफ्नो आइडेन्टिटी उता डिस्प्ले गरिरहेको छैन भने यो कोडलाई एक्टिभेट गरेपछि तपाईँको आइडेन्टिटी सो गर्छ ल हेर्नुहोस् आउट गोइङ कलर आइडी सर्भिस नट प्रोभिजन भन्न खोजेको के हो भने पहिलेबाट यो सर्भिस अहिलेको लागि एलाउड छैन भन्नाले पहिलेबाट अलरेडी चाहिँ यो सर्भिस एक्टिभेटेड छ त्यसैले गर्दा एक्टिभेट गराउनु पर्ने आवश्यकता छैन अनि त्यस्तै तपाईँको अर्को सर्भिस जुन छ त्यो तपाईँको अर्को सर्भिस कोड जुन छ यदि तपाईँले आफ्नो मोबाइलमा कुनै पनि कलहरूलाई रोक्न चाहनुहुन्छ कल ब्यारिङ गर्न चाहनुहुन्छ भने त्यस्तो केसमा युज गर्न सक्नुहुन्छ स्टार हेज थ्री थ्री ह्याज अनि कल गरिदिनु होला ल हेर्नुहोस् कल बेरिङ सर्भिस हेज बिन डिसेबल्ड पहिले मैले एक्टिभेट गराएको थिएँ अहिले यो डिसेबल भइसकेको छ यदि एक्टिभेट छ भने डिसेबल हुन्छ डिसेबल छ भने यो अटोमेटिकली एक्टिभेट हुनसक्छ अब अर्को कोड मैले जुन बताउनु गइरहेको छु यो कोड पनि एकदमै विशेष छ स्टार हेस लगाइदिनु होला अनि सिक्स वान हेस यो गराएर हामीले कल गरिदिनु पर्ने हुन्छ यसमा के हुन्छ भने यदि मान्नुहोस् तपाईँले कुनै पनि बेलामा तपाईँ आउट अफ सर्भिसमा हुनुहुन्छ यसको त बाहिर हुनुहुन्छ आउटसाइडमा कुनै पनि ठाउँमा तपाईँको टावरहरू छैन यस्तो केसमा के हुन्छ भने जति पनि कलहरू छन् तपाईँको फरवर्डिङ हुन्छन् अर्को नम्बरमा जुन तपाईँले पहिलेबाट यसमा सेट गरेर राख्नुहुन्छ र यस्तो तरिकाबाट के हुन्छ भने तपाईँ आउट अफ सर्भिस भएको बेलामा पनि तपाईँको कल ड्रप हुँदैन कुनै कुनै न कुनै नम्बर जुन तपाईँले सेट गर्नुभएको छ त्यसमा आउने आउन थाल्छ अटोमेटिकली अब मैले जुन कोड बताउन गइरहेको छु यो एकदमै सेक्युरिटीसित रिलेटेड हो यसलाई अब मैले फुल्ली युज गर्न त अहिले देखाउन सक्दिनँ किनभने मसँग सबै ओल्ड कोडहरू छैनन् तर म तरिका यसको म बताइदिन्छु तपाईँलाई स्टार स्टार गराइदिनु होला जिरो फोर गराएर स्टार युज गर्नु होला अब यहाँ हामीले के गर्नुपर्ने हुन्छ नि ओल्ड पुरानो पिन जुन छ हाम्रो ओल्ड पिन राख्नुपर्ने हुन्छ फेरि स्टार गराउनु पर्ने हुन्छ र न्यु पिन पिन वान भन्ने हुन्छ एउटा हामीले कार्ड लिएर आउँदाखेरि हामीसँग जुन कार्ड हुन्छ सिम कार्ड ल्याउँदाखेरि त्यो सिम कार्डमा यो एभाइलेबल रहन्छ हामीले त्यो सिम कार्डलाई सेफ राख्न सक्दैनौँ भने त्यस्तो केसमा कोडलाई चेन्ज गरेर हामीले आफ्नो पर्सनल कोडलाई सेट गर्न सकिन्छ किनभने त्यसमा राखेको कोडहरू जति पनि हुन्छ त्यो बाई डिफल्ट रहन्छ त्यसैले गर्दा अब पिन वानको जस्तै मैले वान टू थ्री फोर छ भने त्यसलाई अब नयाँमा चेन्ज गर्न पऱ्यो भने फेरि स्टार राखेर नयाँ कोड हामीले जस्तै टु टू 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 र नयाँ कोडलाई दुईपटक टाइप गर्नुपर्ने हुन्छ र ह्यास गराइदिनु पर्ने हुन्छ बल्ल तपाईँले कल गर्नुपर्ने हुन्छ पिन चेन्ज अनसक्सेसफुल इनेबल सिम भन्ने चाहिँ किनभने मसँग त्यो पिन पुरानो कोड पिन मलाई थाहा छैन त्यही भएर हो नत्र तपाईँले यदि पिन वानलाई चेन्ज गर्न चाहनुहुन्छ भने यस्तो तरिकाबाट इजिली चेन्ज गर्न सक्नुहुन्छ र त्यस्तै तपाईँले यदि पिन टूलाई चेन्ज गर्न चाहनुहुन्छ भने त्यो पनि सेम तरिका छ तर स्टार दुईपटक स्टार गराएर जिरो फोर स्टार अब हामीले फेरि उयो एक दुई तिन हजार अब यो पुरानो ओल्ड तपाईँको पिन कोड जुन छ तपाईँको त्यो हो पिन टू कोड अब न्यू पिन टू कोड हामीले राख्नुपर्ने हुन्छ र फेरि स्टार्ट गराएर फेरि न्यू पिन टू कोड राखेर हामीले कल गरिदिनु पर्ने हुन्छ इस ह्याच गराएर सरी ल हेर्नुहोस् यो पनि अनसक्सेसफुल छ किनभने हामीले मैले भर्खरै यो पिन कोड राखेको छैन आफ्नो रियल त्यसैले गर्दा तपाईँले यदि चेन्ज गर्न चाहनुहुन्छ भने त्यस्तो केसमा यो चेन्ज गर्न सक्नुहुन्छ इचिले अर्को कोड मैले जुन बताउन गइरहेको छु त्यसबाट तपाईँले पुकलाई चेन्ज गर्न सक्छु कहिले काहीँ तपाईँको मोबाइल लक हुने स्थितिमा आयो सिम लक हुने स्थितिमा आयो पुक कोड मागेको छ भने त्यो बेलामा काम लाग्छ त्यो कोडलाई पनि हामीले चेन्ज गर्न सकिन्छ त्यसको लागि हामीले स्टार स्टार जिरो स्टार अनि त्यसपछि हाम्रो जुन पुक कोड छ त्यो पुक कोड र अब नयाँ राख्नुपर्ने पुक कोड फेरि नयाँमा राख्नुपर्ने फेरि एस गराएर कल गरिदिनुहोस् यो अटोमेटिकली पुक नट नौ, करेक्ट भनेको छ किनभने मैले त्यसै राखेको तपाईँलाई सिकाउनको लागि यस्तो तरिकाबाट राखेर तपाईँले पुक वान कोडलाई पनि चेन्ज गर्न सक्नुहुन्छ त्यस्तै पुक टू कोड पनि हुन्छ त्यसको लागि पनि त्यही प्रक्रिया जिरो फाइभ गराएर स्टार वान टू थ्री जे लेखे पनि भयो अब त्यस्तै हामीले जुन राख्नुपर्ने छ अनि कल गरिदिनु पर्ने हुन्छ यस्तो तरिकाबाट हामीले पुक वान पुक टू दुइटै कोडलाई यहाँबाट सेक्युरिटी पर्पजको लागि हामीले चेन्ज गर्न सकिन्छ भनेपछि यस्तो तरिकाबाट यी विभिन्न कोडहरूलाई तपाईँले आफ्नो मोबाइलमा इजिली युज गर्न सक्नुहुन्छ र यी कोडलाई युज गरेर तपाईँले आफ्नो मोबाइलमा विभिन्न सर्भिसहरूलाई एक्टिभेट र डिएक्टिभेट गराउन सक्नुहुन्छ आशा छ तपाईँलाई यो भिडियो मन परेको छ यदि भिडियो मन पराउनु भएको छ भने प्लिज यो भिडियोलाई लाइक गरिदिनु होला र साथसाथै यो भिडियो साथीहरूलाई सेयर गरेर साथीहरूलाई पनि यसको जानकारी दिनुहोला र साथसाथै यदि तपाईँलाई यो भिडियो मन परेको छ र यस्तै खालको भिडियोको तपाईँले आशा गर्नुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला आजको लागि यति राख्दै तपाईँहरू म आजबाट अझै पर्ना चाहन्छु धन्यवाद